नमस्ते हामी सदाझै म फेरि आज पनि एउटा नयाँ कुरा सिकाउनको लागि हजुरहरुलाई म यहाँ सुरु गर्न खोज्दैछु। आज हाम्रो 7th डे बेसिक ग्लोबलिस ग्रामरको चौथो भाग है। वास्तवमा यो सबै नियमहरु हामी यो भन्दा पहिलेका पाठहरुमा सिकिसकेका छौं, तर यसमा के छ भने एक्सेप्सनल रुलहरु छ, केही एक्सेप्सनल रुलहरु छ भने नियम भन्दा बाहिरका। नर्मली के हुन्छ भने हामी एउटा सोचिरहेका हुन्छौं तर हल्का फरक प्रायगरिकन जाँचमा झुक्याउनको लागि यस्ता प्रश्नहरु दिएको हुन्छ अनि हामी कन्फ्युज पर्छौं। त त्यो कुरा तपाईहरु नझुकियोस् भनेर मैले तपाईहरुलाई एउटा नोटको रूपमा यहाँ जानकारी गराउन खोजेको छु। जस्तो के छ भने एको प्रयोग त हामी एको प्रयोग पहिले पाठमा पढिसकेका छौं कि बी सी डी देखि माने कन्सोनेन्ट साउन्डहरुमा हैन, यदि कन्सोनेन्ट साउन्ड यदि कन्सोनेन्ट साउन्ड छ भने हामी एको प्रयोग गर्छौं, अथवा क देखि घ सम्म यदि व्यञ्जनहरु यो व्यञ्जनहरु छ भने पनि हामी चाहिँ एको प्रयोग गर्छौं। र यहाँ निर भवेट साउन्ड छ भने ए ई आई ओ यू, र यो चाहिँ अ आई ई को स्वरहरु छ भने यो स्वरहरु छ भने हामी एन को प्रयोग गर्छौं। तपाईहरुले बुझ्नु भएको छ। अब यहाँ कुरा के छ भने झट्टै हेर्दा यो भवेल जस्तो लाग्छ हामीलाई, ओ भने नि झट्टा हेर्दाखेरि यो ए ई आई ओ यू यहाँ ओ आई है, झट्टा हामीलाई यो यहाँ लिनु हुन्छ जस्तो लाग्छ क्या, किनभने हामी ए ई आई ओ यू आयो भने हामी एन को प्रयोग गर्नुपर्छ भनेका छौँ है। तर के छ भने यहाँ ओ आए पनि यसको आवाज हामी वन भन्छौँ क्या, यसलाई हामी वन पढ्छौँ, वन पढ्दैन वन पढ्दैन वन पढ्छौँ। त वन पढ्यो भने त व केमा आयो, व त यो कले के आयो, त्यही कारण यहाँ अ हुन्छ क्या। हेर्दाखेरि यो भवेल देखिन्छ यहाँ ए ई आई ओ यू को ओ आयो यहाँ, त ओ आउने बित्तिकै हुनुपर्ने एन, तर यसको आवाज हामी वन नभएर हामी के पढ्छौँ भने वन पढ्छौँ। त व भएको भने व भने कुनमा पर्यो, देखि केमा पर्यो अनि यहाँ अ भनेको क्या है। त्यही यहाँ युजफुल हेर्दाखेरि यो यु कहाँ छ भने यहाँ आएछ लाग्छ, यहाँ त हुनुपर्ने एन जस्तो लाग्छ हामीलाई होइन, त यो यु यहाँ छ यो यु यहाँ आयो अनि हामीलाई यहाँ हुनुपर्ने एन, तर यसको आवाज हामी उसफुल पढ्दैनौँ, के पढ्छौँ युजफुल पढ्छौँ, के पढ्छौँ युजफुल। त यो केमा आयो त यो कदेखि यहाँमै आयो, त्यस कारण यहाँ के हो त यहाँ अयुजफुल पेन भयो है। माने हेर्दाखेरि सुरुमा भवेल जस्तो देखिए तापनि तपाईँ त्यसको आवाज र स्वर के आउँछ त्यतातिर ध्यान दिनु होला है। त्यसमा युनिभर्सिटीको यहाँ पनि यु जस्तो देखियो, यु भएपछि चाहिँ हुनुपर्ने एन, तर हामी यसलाई के पढ्छौँ युनिभर्सिटी, त यहाँ पनि य नै आयो क्या, यहाँ पनि अ नै भयो है। त यस किसिमले सुरुमा हेर्दा हामीलाई भवेल साउन्ड लागे पनि तर त्यसको आवाजमा हामी यदि गयौँ भने त्यो कन्सोनेन्ट हुन जान्छ, अथवा कदेखि केमा पर्छ अनि यहाँ के भयो भने अ युनिभर्सिटी हुने भयो है। त्यसै युरोपियन यो ई आएको छ नि त हेर्दाखेरि हामीलाई ई भवेल जस्तो लाग्छ, तर हामी यसलाई युरोपियन युरोपियन भन्ने हामी हामी के युरोपियन पर्छ युरोपियन लेडी, त युरोपियन यहाँ पनि य य आयो त यो केमा पर्यो, यो कदेखि केमै पर्यो भनेपछि यहाँ के हुन्छ त अ युरोपियन लेडी हुने भयो। त्यसपछि यहाँ के छ यु हामी यसलाई ई डब्लु ईलाई हामी यु पढ्छौँ, एवे एवे नभन्नु होला हामीलाई के पढ्छौँ यु पढ्छौँ, त ई डब्लु ई हामी यु पढ्छौँ, त यो य पनि कहाँ पढ्छ सुरुमा य पनि यो कदम के भन्नु यहाँ पनि के भन्नु हो। प्राय गरिकन जाँचमा वान आई म्यान युजफुल पेन युनिभर्सिटी युरोपियन लेडी र यु भन्ने शब्दहरू हामीलाई झुक्याउन दिइरहेको हुन्छ र हामी झुक्किनु हुँदैन, अनि हामी यो शब्दहरू आयो भने हामी एकदम विचार गरेर यसमा चाहिँ ए नै हुन्छ एन हुँदैन भने झुक्किनु हुँदैन। त्यसै कारणले मेरो तपाईँहरूलाई यो मैले पहिले पाठमा पढाइसकेँ तर पनि यो तरिकाले डिटेलिङ म जान सकेको थिइनँ, पाठ लामो हुन्छ भनेर मैले त्यसलाई छुट्याइदिएँ, त बरु यसको म नयाँ च्याप्टर दिन्छु ताकि तपाईँहरूको दिमागमा रहोस् भनेर।
अब त्यसैगरी गरी यहाँ हेर्नुस् है, हेर्दाखेरि यो कन्सोनेन्ट साउन्ड जस्तो लाग्छ, यच यच जस्तो लाग्छ, तर हेर्नु यो हरेक यचले यो यच साइलेन्ट हुन्छ। हेर्नुहोस् यसलाई हामी आवर पढ्छौँ, हावर पढ्दैनौँ, त यो हेर्दाखेरि कन्सोनेन्ट त यच यचको आवाज त यो यहाँनिर यो त यहाँ हुनुपर्ने ए जस्तो लाग्छ होइन, ए आवर के अरे ए आवर अथवा ए अनेस्ट म्यान ए जो जस्तो किन यहाँ कन्सोनेन्ट साउन्ड जस्तो लाग्छ। त्यसको आवाज हामी जब बोल्छौँ बोल्दाखेरि हामी हावर पढ्दैनौँ, के भन्छौँ आवर, त आवरमा क्या आ आयो आइको आयो भन्ने के हुन्छ त्यहाँनिर यसलाई हामी हनेस्ट पढ्दैनौँ, के पढ्छौँ अनेस्ट म्यान पढ्छौँ, अ आयो क्या, अनि यहाँ पनि अ आउने बित्तिकै त भवेलमा गयो, अनि यहाँ पनि के हुन्छ त एनिमल, अनि यसलाई हामी हेयर पढ्दैनौँ, हामी यसलाई एयर पढ्छौँ। यो भनेको यसलाई नेपालीमा उत्तराधिकारी भनिन्छ, तर त्यो भनेको कतिजनाले नबुझिएला भनेर तपाईँले एयर भनेको छोरा बुझ्नु होला, एयरेस भनेको छोरी बुझ्नु होला, जस्तो कि प्रिन्स भनेको राजकुमार, प्रिन्सेस भनेको राजकुमारी, त्यसरी हामीले के पढ्छौँ एयर पढ्छौँ, अनि यहाँ पनि हामी एयर पढ्दैन, ए आयो त आइमा गऱ्यो त यसो चाहिँ एन एयर भयो छोरो भनेको बुझ्नु होला, अनि अनरेबल पर्सन होइन जस्तो हाम्रो माननीय जीवहरू हुनुहुन्छ नि, त्यस कारण अनरेबल पर्सन भन्छौँ, यसलाई हामी हनरेबल पढ्दैनौँ, यसलाई हामी अनै पढ्छौँ, त यो पनि भवेल भयो, अनि यहाँ के भन्यो भने यहाँ पनि एन हुनु भयो। अब यो सुरुमै भने यो हो एयर, यो भयो एयरेस, यो छोरा यो छोरी बुझ्नु होला, यहाँ पनि हामी के पढ्छौँ भने एन लाउँछौँ, यसलाई हामी हेयर रेस पढ्दैनौँ, एयरेस पढ्छौँ। अनि यो चाहिँ यो झुक्याउने शब्दहरू हो, जाँचमा आउँदाखेरि प्रायः यही सोधिदिन्छ ताकि विद्यार्थीहरू झुक्यौँ होइन, यो फर्मुला लगाउँदाखेरि गल्ती भइहाल्छ, यो फर्मुला गल्ती भइहाल्छ, तर हामीले यो फर्मुलाबाट जाँदा हामी बढ्दै गयो भने शुद्धतामा जान्छौँ, भने हामी स्वर र ध्वनिलाई लिएर गयो भने होइन यसको आवाज कस्तो आउँछ तुलना लियो भने हामी गल्तीबाट हामी बस्छौँ। र यो सबै नाउँसँग प्रयोग गरिन्छ त होइन त, र जसले चाहिँ यो त्यो यही त्यही यतिको मिनिङ दिन्छ त्यो तपाईँहरूले यो पाठमा यो पाठभन्दा पहिलेको पाठमा तपाईँहरू सिक्नुभयो। र मैले यहाँ थोरै के जानकारी गराएँ भने प्रायः संसारमा एउटा भएको चिज वस्तुसँग होइन दको प्रयोग गरिन्छ है, यहाँ मैले दले छुटिहाल्छ दको प्रयोग गरिन्छ, दको प्रयोग गरिन्छ है। यदि संसारमा जुन कुरा एउटा मात्रै छ पृथ्वी, पुरै संसारमा एउटा मात्रै छ, अब यहाँ हामीले द लाउनु पर्यो है, त्यसै गरी पुरै संसारमा मुन भनेको चन्द्रमा, चन्द्रमा पनि एउटा मात्रै छ, त्यस कारणले हामी द लायौँ। त्यस कारण सूर्य, सूर्य पनि एउटै छ पुरै संसारमा होइन, हामी एउटै हेर्छौँ, यहाँ पनि द लायौँ। त्यसै गरिकन एटलान्टिक ओसियन भने संसारमा जुन जुन कुरा एउटामा मात्र छ भने तपाईँ आँखा चिनेर द लाउँदा हुन्छ, के सोच्नै परेन त्यहाँ द लगाइदिने होला है, होइन यो सबै नाउन हो, यो नाउनमा हामी द लाउनु पायौँ भने संसारमा एउटा कुरा मात्रै छ होइन। नाइल रिभर, संसारको सबैभन्दा लामो रिभर नाइल रिभर एउटै हो, अनि यहाँनिर हामी द लाउँछौँ। यस किसिमले संसारमा जुन कुरा एउटा मात्रै छ हामी द लाउँछौँ होइन, अर्थात् द भनेको त्यही नै हो, यही नै हो भनेको यहाँ पनि तोकिएकै भयो भने त निश्चितता प्रदान गरिएको भयो हो। यस किसिमले निश्चितता प्रदान गर्न वा संसारमा यदि जुन कुरा एउटै छ त्यहाँ दको प्रयोग गरिन्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ, र यो झुक्याउने कुराहरू पनि बताएँ तपाईँहरूलाई जानकारी गराएँ। आज हामी यति नै जानकारी राखौँ, फेरि धेरै पढ्दाखेरि कन्फ्युजिङ होला होइन, कन्फ्युजिङ हामीमा पर्न सक्छौँ, त्यस कारणले आज म यति कुरा जानकारी गराउँदै कक्षालाई यहीँनिर विसर्जन गर्न चाहन्छु। तपाईँहरू ध्यान दिएर सुन्नुमा धन्यवाद, नमस्ते, फेरि भेट होला।